जे छौ जस्तो छौ सबै कुरा तपाईहरुले गरेर हो देउन त पैसा मसंग हेर पैसा साच्ची भने गाइ 10 महिना विदेश बस त एक रुपैया पनि लात लुगा किन भनेर दिएन मेरो ये रोंदा यो इच्छा ये इसको वीडियो को लाइक गर्नु हाम्रो हिँदाखेरि बिजोग नभएको दिन किन कहिले पनि हुँदैन कि कता र कता कता र कता हुन्छ यस्तो जंगल झोडी झोडी बडा ल्याउँछ अनि नमस्ते एंड वेलकम बैक टू आवर यूट्यूब चैनल आज हम यहाँ को तब थंबनेल देखकर ठा नहीं पाई सकून अभी सुजू एकदम खुशी खुशी से क्या पैसा आए तो सब जान खुशी है पैसा तसंग पैसा मसंग हेर पैसा आज हम आगे एमएचए हस्पिटल को अगड़ीपटी है क्योंकि कति ठाव हम निस्किंदन एटीएम बड़ पैसा आज हम हम यूट्यूब को पैसा निकालना आटे है ये पैसा रोमन आए देखि अलसम को हो भन न लगभग चोरी लगी हाल पुलिस सुजु एटीएम तर्फ जब आँ पैसा गाइज खन खनी कृर कर हाम्रो यूट्यूब इन्कम कति आउँछ तपाईहरु आफै गेस गर्नु होला हामी जब भन्दैन गाह्रो छ यूट्यूब को इन्कम भन्नु पनि गाह्रो छ कार्ड लिउ पहिला आयो पैसा फाइनली अझै एकचोटि हामी चाहिँ हाम्रो धमाधम यूट्यूब को इन्कम निकाल्दै छौ हैन लगभग यो म आए देखिको अनि त्यसपछि अहिले सम्मको म आए देखिको अहिले सम्मको यो इन्कम हो अब यति नै हो भने त भन्न मिल्दैन किनभने कसैले पनि भन्नु हुन्न र भन्नु पनि कम्युनिटी गाइडलाइन्स को खिलाफ छ भन्छन् सबैले हैन अब सुजुले चाहिँ धमाधम खै देखाइदियो आमा कस्तो आउँछ पैसा लाग्दा खेरि पैसा को त्यो गन्दै सुगन्ध अर्कै खालको हुन्छ तर धन देखेपछि शिवजीको त तीन नेत्र हुन्छ हामी त तर सब कुरो अब के भन्ने सब जे छौ जस्तो छौ जति पनि पैसा निस्किन्छ सब तब हम तब भ्युअर्स के कारण हो तब हेर्दिनु हामीले निकाल्ने हो तब हेर्दिनु भएन भने हामी सब बन्द गरेर फेरि विदेश चल्नु पर्छ पर्ने खालको आउँछ के त केही न केही अरु कुरा गर्ने खालको स्थिति आउँछ हैन जे छौ जस्तो छौ सब कुरा तपाईहरुले गरेर हो थैंक यू सो मच फर एभ्रीथिंग एक एक व्यूज ले आज यहाँसम्म पुगेको छु थैंक यू सो मच कार्ड पहिला कार्ड पैसा चाहिँ दे पैसा पैसा आयो पैसा हाँस दे पैसा मसंग हेर पैसा गाइज मलाई चाहिँ डर लाग्छ हैन किनभने धेरै जसो कुराहरु धेरै सुनेको छ हैन अनि झन् हिजो अस्ति भर्खर एउटा फुच्चीलाई यही भद्रपूर्ण अरिपरि नै काटेको छ हैन अनि रुमले चाहिँ भन्छ हल्लाउँदैन न पैसा हुन्छ यहाँनिर अहिले मान्छेले हेर्दा सबैजना सो जस्तो देख्छ अहिले हल्लाउँदैन अहिले त्यो बाटोमा नपुगेन यति लामो लामो कट्टा लिएर आउँछ अनि यति निस्क्यो भने देखाइदियो नि त ठ्याक्कै यस्तो फिजायो भरि रेडी ल बाफरे तिमी गाइस यत्रो पैसा निकाले छ भुइमा सुत्देऊ भन्छ यार नयाँ खाट किन्नु त कहाँ हो मेरो मेरो इज्जत छैन भन मेरो इज्जत छैन मलाई तिमीले के समझेको के हैन ल गाइस हामीले चाहिँ पैसा निकाले सकिम गाइस सुन दौड्यो अब हम जा दीदी को घर है जहांसम लगता है दीदी घर में होना क्योंकि आज दीदी सायद सायद प्रोग्राम को लगी डांस सीखने जानू तर हम एक्चुअली दीदी कहाँ बसम है ये धेरे पैसा बोकर हिड़ना भद्रपुर धे असुरक्षित धरने पैसा धेरे थोड़े भाई कुछ है कि अलग निके ना के भाई दिन काल तस्त भैस क्या सब तीर यहाँ मत है अब मानी हेर न सब कांड कांड मत हमें भाई मतलब सबजा लिफ्ट में हिस्सा हो वाला होना अभी
के भन्नु अरू के होइन, अनि आज चाहिँ रोमनले मलाई लुगा किनिदिन्छु भनेको छ गाइस। जे कुरो चाहिँ मैले भनेको होइन, उसले आफै मलाई चाहिँ आज लुगा किनिदियो है भनेर भनेको, ऊ फेरि क्यामेरा उता लगिहाल्दो रहेछ, उसले नै आफै आज चाहिँ मलाई लुगा किनिदियो है भनेर, मैले किनिदिन्छु है भनेर त भनेको होइन, उसले आफै किनिदियो है। अब अरूको बुढालाई भन्नु भने त फेरि खेराइहाल्छन् होइन, अब आफ्नो बुढालाई भन्नु पऱ्यो नि त, लुगा किन्दो के किन्दो यस्तो किन्दो उस्तो किन्दो सबै थोक किन्दो भन्ने भनेर त तिमीलाई त भन्ने हो नि, अरू मलाई भन्ने हो र। म किन्दा किन्दा म किन्दा किन्दा म हैरान भइसकेँ, म अब बौलाएर जङ्गल पर्छ। तिमीले विदेश गएदेखि एउटा लुगा किनिदिएको छौ, पैसा पठाइदिएको छौ किन्नुलाई होइन, अनि साँच्ची भने गाई 10 महिना विदेश बस्छ तर 1 रुपियाँ पनि ला तर लुगा किन भनेर दिएन के, तर मैले युट्युबबाट निकालेको पैसाले मैले आफै किन्नु यतिको त हुनु पर्यो नि, आफू पनि इन्डिपेन्डेन्ट त भन्ने इन्डिपेन्डेन्ट ए इन्डिपेन्डेन्ट यो मान्छेलाई यो 100% लाग्छ होइन, किनभने बिस्तारै बिस्तारै कमेडी पनि गर्नु पर्यो होइन, यो मान्छे इन्डिपेन्डेन्ट भन्नु अब कोही कोही बेला यसले यस्तै गर्छ क्या, के भन्न लाग्यो भने चाहिँ अर्कै भनी पठाउँछ, उस्तै उस्तै छ नि त सिमिल। उसको लागि चाहिँ सेन्डो आइसकिसकेको छ होइन, यो कलर त भएन है, तिमीलाई त घिनलाग्दो देख्छ, फेरि उसलाई अलिक सुने भनेको सेतो कालो अन्य मिलोले नै सुहाउँदैन, अलिक खैरो खैरोले मात्र, खैरो मतलब यो होइन अर्कोवाला ब्राउन कलरले मात्रै सुहाउँछ होइन। सेन्डो हेर्नु आएको छु म जिममा लाउनुको लागि, जिम चाहिँ कति दिन जाने थाहा छैन, यो कलर हेर्दै सुहाउँदैन त, यसले त झन् टिक्क टल्किन्छ तिमी, यता हेर त लु त्यो ट्राई यसमा जिउमा त्यतिकै लगाएर ए लाउनु पर्दैन हौ, कति नै जिम जिउ ठुलो भए जस्तो गरेर क्या, म खोल खाल बाह्र लगाएर जस्तै देखिरह उसको लागि चाहिँ धम्माधम हिँड्दैछ होइन, म पनि अब यस्तै मेरो लागि हेर्नु पऱ्यो तर किन्नु चाहिँ किन्दिनँ होइन, मैले अलिक परबाट आँखा गएको त थियो तर खासै मलाई हुने केही छैन भएन, बिचरा भएन, यताबाट चाहिँ अघि गर्नु भन्ने रहेछ भिडियो गोरे आयो ओरिजिनल म कलर त्यस्तो देखाउन के गोरे न काला ल गाइस, यसको ओरिजिनल कलर चाहिँ के हो है, कलरै भएन। हामी चाहिँ आइहाल्यौँ फेरि हाम्रो तपाईँको पसल पहिलाको ठेगानामा, अब मैले चाहिँ आज लानुपर्ने भनेको चाहिँ जिममा लाउँदा पहिल्यै छ छन् एउटा हाफ प्यान्ट, फेरि एउटा लानुपर्ने छ, अनि त्यसपछि एउटा यस्तो यो पुरा फेमस हाफ प्यान्ट छ यार, यो धर्कावाला हो र अनि माथिबाट ठ्याक्क यस्तो काटिएको भेस्ट लानुपर्ने छ मस्त जिम गर्नलाई, स्यान्डो नाङ्गो भेस्ट लानु छ, अनि त्यसपछि अब आज अब यहाँ लुगासुगा किन्ने हो नि, अनि त्यस फेरेको लुगा त एक त यो लाउँदा त कालो भइसक्यो, यो पनि पुरै कालो धम्मर्दो सुझुको भयो भने चिन्दा यस्तो चाहिँ किन्नुपर्ने के हो यो ए विन्ड सेतो किन्छौ त है, सेतो तिमीलाई सेतो हो र, तिमीलाई सेतो उसलाई सेतो र के भन्छु, खै आएन भन्नै आएन त, तपाईँहरूले बुझ्नु होला मैले के भन्नु खोजेको थिएँ, राम्रो ल रोमन सरले गन्जी भेटिरहेको छ, गन्जी भेटिसकेँ होइन, पहिला पहिला गन्जी भन्छौँ त्यसपछि स्यान्डो, त्यहाँदेखि यस्तो काटिएको भेस्टो नाङ्गो भेस्ट, तर यो त अलिक सानो काटिएको छ, अलिक ठुलो काटिएको छ, यो 17 उसले मात्रै किन्छ अरे लुगा, कस्तो नराम्रो कलर छिए, कस्तो वाला देख्यो, अलिक छोटो वाला भयो, कलर छैन कालो, कहाँ कालो
बिट मात्रै कालो खाने सेन्डर कालो चाहिएको नि त हो यो पुरै काटेको वाला छैन पुरै काटेको वाला बोल्दे देखाते देखाते रोमन रेन्स आएको छ को हाम्रो दोस्त हो प्रकाश अरे के छ दोस्त रोमनलाई हाफ प्यान्ट किन्न आएको सुरुमा चाहिँ आँखा च्याख्नु भइ जान्छ क्या ठिक्क फेरि मेरै साइजको रहेछ कि हामी चाहिँ युट्युबबाट पैसा आए पनि अलिक महँगो महँगोमा चाहिँ कोही कोही बेला मात्रै हो जाने नभए हामी जाने भनेको चाहिँ यहीँनिर आउने भनेको चाहिँ यहीँनिर धेरै लामो भयो यो त लुङ्गी जस्तै भइरहेको छ अनि त्यसपछि उसले चाहिँ यो ब्यागमा यत्रो पैसा छ कि तर उसले ब्याग चाहिँ यहाँ फालिरहेको चेपेर हिँड्नु चेपेर हिँड्यो भने चाहिँ चोरिदिइहाल्छ उसले चाहिँ जिम जाँदाखेरि यो लाउँछु भनेर भन्दैछ ठिक हुन्छ ल हेर हुन्छ खै पल्टा पल्टाउनु ठुलो हुँदैन तिमी नै हो बुढी तिमीलाई थाहा हुन्छ उसले चाहिँ यहीँ लगाइदिनु थाल्यो है गाई ठिक्क हुन्छ बस त ल उसको भइहाल्यो म चाहिँ त्यही एउटा हाफ प्यान्ट किन्न आएको थिएँ होइन मैले चाहिँ त्यो हाफ प्यान्ट किनिसकेँ अब सुजुजीहरू के हेर्दैछ हुन चाहिँ एउटा माथिबाट लाउने खालको यता साइडमा ठुलो धेरै च्यात्तिएको टी सर्ट पनि किन्नु पर्ने थियो जिममा लाउने तर त्यो चाहिँ अब उहाँ पनि थिएन कलरै मन परेन सुजाताले मलाई त कलरै मन परेन भन्नु भयो त्यसपछि मलाई चाहिँ ठिक ठिकै लाग्यो फेरि यसो ऐनामा गएर हेरेको कस्तो देखिँदो रहेछ कालो मान्छेले पहेँलो चन्दन टाँसेको जस्तो देखिँदो रहेछ र उसले पनि हेर्दैछ अब हेर्नु चाहिँ लुगाहरू के किन्छ थाहा छैन तपाईँलाई कुन मन परेको म पहिला भन्छु अनि ल मलाई त्यही ठिक होला लु त आन्टी र मेरो चोइस एउटै भएछ अब कुन लान्छ लु भन है लैजाऊ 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 हामीलाई तिमीलाई काम छैन आज चाहिँ हामीले सुजुले गलगलियामा भएको दुई चारवटा हाफ प्यान्टहरू दुई चारवटा माथि लाउनेहरू सब बोकेर हिँड्दैछ होइन तिम्रो लागि कस्तो त्यही त मेरै लागि भए पनि सबै बोकेर हिँड्दैछ उसले चाहिँ कालै भए नि हुन्छ काल यो चाहिँ अलि निलो निलो रहेछ मलाई चाहिँ कालै कालै नै मनपर्छ कालै नै राम्रो हुन्छ सो युट्युबको पैसा निकालेर हामी आएको छौँ सपिङ गर्न भद्रपुर मेरो लुगा चाहिँ अघि भइसक्यो होइन अनि त्यसपछि सुजुले चाहिँ हेरेको हेरै छ अनि त्यसपछि आन्टीहरूले चाहिँ यो पनि स्कर्ट पनि छ यहाँ हाफ प्यान्ट पनि छ यहाँ यो पनि छ यहाँ भन्दै हुनुहुन्छ अनि देखाइदिनु सबै देखाइदिनु भनेको मैले सुजु चिसो छैन उहाँ माथि हेर त उयो उठ्यो टाउको माथिको तिमी ल एउटा दुईवटा तिनवटा चारवटा उसको लुगामा चाहिँ देखाएर मेरो हाफ प्यान्ट चाहिँ देखाउँदैन एउटा यो त धेरै ठुलो छ हौ गला यो दुईवटा मेरो दुईवटा हाफ प्यान्ट सुजुको चारवटा लुगा ऊ उसको हाफ प्यान्ट यहाँ छ यो चाहिँ उसको हो नि फेरि मेरो होइन अझै अर्को पनि ल गरी खाऊ ल उसले चाहिँ अर्को पनि ट्राई गर्दैछ नुन पनि लिनु आउनुपर्छ कि नुन हे नुन गाई खाने के छ मेरो दोस्त ल हाम्रो दोस्त आफ्टर 10 महिनाको बादमा यसको दिखाएर आऊ मेरो दोस्तको मेरो यो रन्द आयो छ यसको भिडियोको लाइक गर्नु अवार्ड दिनु के यसको मतलब लाइक गर्नु यसको यो राम्रो मान्छे छ एकदम गुड मान्छे क्यामेरा तेर्छ त दामी बोल्नु थालिसक्यो अच्छा अच्छा बोल्दा है कबीर चिकन मटन एन्ड फिस सप सबजना आउनु नेपालबाट किन्नु खानु दामी दामी दिन्छ एकदम कम रेटमा कम रेटमा क्वालिटीको ग्यारेन्टी छ यहाँ माछा छ एकदम नुन किधर मिल्दा इधर नुन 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 त सबै दोकानमा मिल्छ एक किराना दोकानमा होइन गाईले खाने गाईलाई मिल्छ त
वहाँ तो नून छ वहाँ जान हुन्छ नि यहाँ छैन सके सारे अब जाउँ अर्को दुकान छ र यत्रो दुकान है यार त जाउँ न अब हामी नुनको खोजीमा जादै छौ सोजो अगाडि अगाडि बुढो पछि पछि नमकको खोजीमा जादै छौ हामी नमक यहाँ त्यतिर होला के छैन होला यहाँ बिस्कुटको दोकानमा चप्पल चाहिँ कहाँनिर पाउँछ अस्ति हामी मैले मेरो चप्पल किनेको खानमा त्यो चप्पल त उयो मैले लगभग 10-11 महिना अगाडि किनेको चप्पल यहाँ मैले त्यससँग नाचिनँ कि त्यसलाई त्यसलाई के गराइनँ कि आमा तर पनि अझै पनि त्यो मेरो चप्पल अझै खत्रै छ चप्पल चप्पल लाएंगे नेपाल में बस जाएंगे 120 भारू कति भयो नेपाली 200 नेपाली 200 को चप्पल कसलाई घरमा कसलाई लानु नभएको बाउलाई होइन हाम्रो घरमा चाहिँ अस्ति भर्खर चप्पल लिएको फेरि लियोले चुटाइदियो अनि हिजो अस्ति भर्खर फिता लिएको फिता पनि चुटाइदियो यसलाई चाहिँ 120 रुपियाँ अरे भारू यो चाहिँ दर खालको चप्पल छ तिमीलाई त हुन्छ होला तिमीलाई त भइहाल्छ अनि लाउँदै गएपछि खुलिहाल्छ नि खुल्छ नि कस्तो हल्का आऊ न यहाँ यस्तो हल्का चप जुत्ता चाहिँ मैले अहिलेसम्म देखेको थिइनँ यो यस्तो हल्का छ सुझो उसको रियाक्सन देख्नु नि कस्तो हल्का छ भने यस्तो ग्राम गर्दा पनि 5-0-0 खाएको ठ्याक्कै हामी लाँदैछौँ गाईलाई गाईले खाने नुन 9 रुपियाँ किलो होइन 9 रुपियाँ 6 रुपियाँ किलो अरे यहाँको 10 रुपियाँ किलो रहेछ गाईले खाने नेपालमा कसरी छ 10 रुपियाँ किलो हेर्नु नि त्यो अब कति लानु दिन्छ त थाहा छैन नि त हामीले त्यही भएर हामीले चाहिँ 5 किलो मात्रै लाँदैछौँ यहाँ आन्टीले 5 किलो लगाउनु त्यहाँभन्दा बेसी नलगाऊ भन्दै हुन्छ सो हामी त्यति लाँदैछौँ हाम्रो नुन चाहिँ त्यहाँनिर जोग्दैछ छोरी मान्छेलाई चाहिँ लुगा पर्दा यतापट्टिको राम्रो रहेछ तिमीहरूलाई याद हुन्छ त घर सजाउनु नि आयो र सुँगुरकै खोल जस्तो छ नि थपकनालाई फेरि भित्र लाउने चप्पल ल छिराइहाल्यो एकचोटि क्यामेरा है ए हाम्रो दोस्तका दोकान है इधर सब लोग इधर आइए वो बहुत मिला के देता है मिला के देते हैं इंडिया में मेरा दुकान है आप लोग आइए छोटे से दुकान पे हर दुकान से सस्ता मिलता है इधर ये गेट के सामने इसका दुकान है हमारा दोस्त बैठता है उधर स्माइल करके बहुत अच्छा दिखता है छो यिनीहरू चाहिँ ठ्याक्कै यहाँ बस्दो रहेछ जो त्यहीँनिर 150 जति भनेको चप्पल चाहिँ यहाँनिर 100 रुपियाँमै दिए के भयो त है उ थाहै छ त भनिसक्यो कस्तो के भन्छ बे गरिसकेपछि पनि यस्तो यस्तो ठाउँ लान्छ यहाँ यो मान्छेले अलिकति लाग्छ र भन्ने कुरै छैन डेटिङ लाँदैछ हाम्रो गाउँको नयाँ नयाँ बाटो लगायो क्या पहिला हामी हिँड्थ्यौँ नहिँडेको चाहिँ धेरै भयो यो बाटो अनि आज उसलाई देखाएको उसलाई फेरि डेटिङको कुरा याद ए जङ्गल झोर जङ्गल छ यहाँ तिमीले के गर्नु खोजेको यहाँ के गर्नु खोजेको लु लौ पार्यो साधु बुढीलाई डेटिङ लिन जाँदाखेरि बाइक जाने ठाउँ छैन यो बाटो त आएको त यहाँ चनीहरूको घर यहाँ कता छ लौ पार्यो नयाँ नयाँ बाटो लिएको कि नयाँ नयाँ बाटो ल्याउँदा यस्तो तनाव भयो भने हुन्छ भन्ने सोचेको थिएन अब के गर्छु अब घुमाउँछु घुमाउँछौ लिएर आउँ त्यो भयो त्यही छ एउटा बाकल जस्तो त भयो थाहा मिलेर ल गाइज हाम्रो हिँड्दाखेरि बिजोग नभएको दिन किन कहिले पनि हुँदैन किन भन्दा रोमन जोगेको यस्तै छ बाँध्ने बेहोरा होइन कता र कता हुल्छ अनि यस्तै दुःख पाउँछ हो कि होइन फरेला नयाँ नयाँ बाटो देखाउनु लिएको त यार बाटो त पुरानो भइसकिसकेछ के थाहा त मलाई यस्तो छ भनेर यो मान्छे पहिले को कोसँग आएको थियो कि अनि पछाडि मलाई ल्याउँदैछ अनि यहाँनिर खरेल भनेर नाम तोक्दैछ बेकामा रोहनको त पिटिकै गर्लफ्रेन्ड थिएन गाई 4 कि 5 त्योभन्दा धेरै नै हो हुनु चाहिँ तर ल जाउँ अब हेर्नु ल गाई कस्तो यस्तो जङ्गल झोडी झोडीबाट ल्याउँछ अनि यस्तो खत्तम बुढा कसको छ गाई यस्तो खत्तम बुढा यहाँ हेर्नु न यस्तो यस्तो ठाउँबाट लिएर आउँछ यार रोमान्टिक ठाउँमा ल्याएको
रोमान्टिक ठाउँ लाग्यो अरे आमा।